यही त हो नि, ऊ त्यहाँबाट झरेको होइन, दुई भाइ चढेको हेरेर दाइ मरेको भाइ नाचेको होइन, यहीँबाट हो कि यो टडी काट्दाखेरि, यस्तो काट्दाखेरि यता काट्न बिर्सेर यहाँ झरेको कि साधनको नेवार हुन्थेन। तर यहाँ त सर बाटो फेरि सजिलो उकालोमा त्यो अल्गो ऊभन्दा अलि तल छ बिरामी निकाल्ने काम भयो तल सक्नु जान सक्ने यस्तै छैन।